नमस्कार, मैं कृष्ण प्रसाद पौड़ेल को आज को शुभ साहित्य शुभ मुहूर्त का साथ राशिफल में यहाँ स्वागत छ। आज मिति 2077 साल चैत 10 गति मंगलवार, तदनुसार मार्च 23 तारीख सन 2021, नेपाल सम्बत 1141 चिल्ला थ्व। सूर्य उत्तरायण वसंत ऋतु प्रमादी नाम संवत्सर, फाल्गुन शुक्ल पक्ष को आज दशमी तिथि, रात दिन पूरै दशमी तिथि आज रहेको छ। पुनर्वसु नक्षत्र शोभन योग तैतिल करण आनन्दादि योगमा आज थिर योग परेको छ। सूर्योदय समय बिहान 6:07 रहेको छ भने सूर्यास्त साँझ 6:16 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मिथुन राशि हुनेछ। चन्द्रमाको वास पश्चिमी दिशामा, चन्द्रमाको स्वरूप रहन गएको छ कालो। आज दशमी तिथि, आज पूर्ण तिथि भएको हुनाले आजको दिन दशमी तिथिमा विशेष गरेर काम गर्दा आज मङ्गलबार 12 बजेपछि गरेका कामहरू विशेष सफल हुने शास्त्रमा उल्लेख गरिएको छ। आज कुनै पनि शुभ काम गर्दै हुनुहुन्छ भने आज अमला खाएर काम गर्नु उत्तम हुनेछ। मकर राशिको लागि घातबार हो। तुलसी पत्र टिप्न नहुने दिन, कपाल काट्न नहुने, शरीरमा तेल लगाउनु पनि अशुभ हुन्छ, नयाँ कपडा लगाउनु पनि आज शुभ मानिँदैन। भगवान्लाई नैवेद्यको रूपमा केरा अर्पण गर्नाले घरमा सुख शान्ति प्राप्ति हुने दिन। आज भगवान सिद्धिविनायक गणेश भगवानको दिव्य दिन हो भने हनुमानजीको आराधना गर्ने परम पवित्र दिव्य दिन रहनु भएको छ। आज नयाँ कपडा लगाउँदा रातो अथवा नयाँ काम गर्दा रातो वस्त्र धारण गरेर काम गर्नु अति उत्तम हुने दिन रहन गएको छ। आजको दिनलाई विशेष गरेर ठुला ठुला काम गर्नुको लागि भने आज मङ्गलबार त्यति गरिहाल्नु त्यति राम्रो छैन। कुनै पनि नयाँ नयाँ काम गर्नु छ भने आज नगर्नुहोस्, भोलि गर्नुहोला। भोलि सर्वसिद्धिदायक नक्षत्र रहन गएको छ र भोलि बुधबार भनेको बुद्धिको प्रतीक बार बनिरहेको छ र गाडी वाहन किन्नको लागि पनि भोलिको दिन अति राम्रो छ। गाडी वाहन कुनै पनि काम गर्नु छ भने यो शुक्र अस्त भएको बेला भए तापनि भोलिको दिन सिद्धिदायक र राम्रो दिनको रूपमा ज्योतिष शास्त्रमा भोलिको दिनलाई गणना गरिएको छ। भोलिको दिन सर्वसिद्धिदायक दिन रहन गएको छ र वृषे कर्कटे तौलिके श्वेत सिद्धि, सिद्धिदायक दिन भोलि रहन गएको छ। राजाको लागि भने विशेष गरेर कुनै पनि महत्त्वपूर्ण कामहरू नगर्नुहोस्। सामान्य काम छ भने आफूले गर्दै आएका काममा भने यथावत राख्दै आउनुहोस् र आजको लागि अन्य विभिन्न जानकारी यस प्रकार रहेको छ। गाडी वाहन किन्नको लागि अब राम्रो उत्तम दिन अर्को दिन 15 गते रहेको छ र त्यस्तै अन्नप्राशनको लागि 18 गते र 20 गते रहन गएको छ। सर्वार्थ सिद्धि योग 14 गते रहेको छ, जो सबै काम गर्नको लागि राम्रो सिद्धिदायक दिन रहन गएको छ। एकादशीको व्रत 12 गते बिहिबारको दिनमा एकादशी, आमलकी एकादशी व्रत रहन गएको छ। गोविन्द द्वादशी पनि त्यही दिन हो। पूर्णिमा व्रत 15 गते आइतबारको दिनमा, पूर्णिमा व्रत फागु पूर्णिमा 15 गते आइतबारको दिनमा फागु पूर्णिमा रहेको छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। व्रत बसेको दिनमा शरीरमा तेल लगाउनु हुँदैन। मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि समय आजको दिन तपाईँको लागि महत्त्वपूर्ण दिन हो। राम्रा राम्रा कामहरू बन्नेछन् र तपाईँलाई आज जागिरमा पदोन्नतिको योग बनेको छ। आत्मविश्वास बढेर आउला, महत्त्वपूर्ण काम बन्नेछन् भने तपाईँको लागि आजको दिन फलदायी रहनेछ। वृष राशि समय यहाँको लागि पनि राम्रो दिन हो। तपाईँलाई आज सोचे आँटेका काम पुरा हुने खालको समय छ। लक्ष्मी माताको दिव्य कृपा यहाँलाई बर्सेला, आँटेका ताकेका सोचेका कामहरू तपाईँको पनि पुरा हुनेछन्। मिथुन राशि समय आजको दिन तपाईँको दिव्य दिन चलेको छ। भाग्यले साथ दिँदै जाला। आजको दिन तपाईँको लागि 12 बजेसम्मको समय साह्रै राम्रो समय छ। त्यसपछि अलिकति विचार पुऱ्याएर काम गर्नुहोला, मध्यम रूपमा आजको दिन गुज्रिनेछ। कर्कट राशि समय आजको दिन तपाईँको लागि भने 12 बजेसम्मको समय अलिकति प्रतिकूल देखिएको छ। निकै मेहनत परिश्रम गर्दा नि भने यस्तो नहुने, तर दिउँसो भने 12 बजेपछिको समय तपाईँको लागि राम्रो देखिएको छ। मन प्रफुल्ल होला, आँटेका काम बन्ला, रोकिए काम सफल होलान् भने यस्तो शुभ दिन दिउँसो रहनेछ। सिंह राशि समय आजको दिन तपाईँको लागि भने राम्रो दिन हो। तपाईँले गर्दै आएको काम उद्योग धन्दाबाट विशेष लाभ प्राप्त होला। सामाजिक सङ्घ संस्थामा आबद्ध भइएला र आज आफूले थोरै मेहनत गरे पनि धेरै लाभ हुने खालको शुभ दिन रहेको छ। कन्या राशि
समय ग्रह गोचर यहाँको लागि पनि अनुकूल समय चलेको छ। तपाईँले चिताएका काममा सफलता मिल्दै जानेछ। शरीर फुर्तिलो चङ्गा र उत्साही बन्ला। दिन आज सफल हुनेछ। तुला राशि, समय आज मध्यम रूपमा ग्रहहरू सञ्चार भइरहेका छन्। तपाईँको कुनै कुनै काम राम्रो हुनेछ, तर कुनै कुनै काममा अलिकति अप्ठ्यारो वातावरण देखिएको छ। 12 बजेपछि भने तपाईँलाई केही अप्ठ्यारो पर्न सक्ने सम्भावना छ। विचार पुऱ्याएर काम गर्नुपर्ने आजको ग्रहस्थिति देखिएको छ। वृश्चिक राशि, आजको ग्रहस्थिति तपाईँको लागि भने आज 12 बजेसम्मको समय तपाईँको लागि खर्चिलो, झन्झटिलो, अप्ठ्यारो देखिन्छ। तर 12 बजेपछि तपाईँको जीवनमा आनन्दै आनन्द, रमणीयताका लागि पनि राम्रो, मन प्रसन्न हुने, ज्ञान गुणका क्षेत्रमा सक्रियता बढ्ने र सबैतिरबाट चारैतिरबाट खुसियाली छाउने दिन रहेको छ। धनुराशि, समयले आजको दिन तपाईँको लागि निकै राम्रो साथ दिइरहेको छ। तपाईँको घर परिवारमा केही राम्रो शुभ कार्यको योग बनिरहेको छ। तपाईँको मेहनत र परिश्रमको सदैव कदर हुनेछ। आजको दिन तपाईँको लागि फलदायी साबित हुनेछ। मकर राशि, समयले ग्रह गोचरले साथ दिएकै छ। शरीरमा फुर्ति र उमङ्ग उत्साह जागेको दिन हो र गर्दै आएका काम पनि राम्रो हुनेछन्। आर्थिक क्षेत्र तपाईँको मजबुत रहला र गर्दै आएको काममा यथावत सफलता र अझै राम्रो उन्नति प्रगति हुने ग्रह गोचर देखिन्छ। कुम्भ राशि, ग्रहस्थिति यहाँको लागि आज मध्यम खालको दिन हो। कुनै कुनै काममा बिचबिचमा हल्का अवरोध आउला, तर कुनै काम सजिलै पार हुनेछ र वैवाहिक जीवनमा कतै रमाइलो, कतै अलिकति खटपटको योग छ। काम गर्दा धैर्य भएर विचार पुऱ्याएर काम गर्नुहोस्, आजको दिन सार्थक बन्नेछ। मीन राशि, समय आजको दिन तपाईँको लागि भने 12 बजेसम्मको समयमा अलिकति अप्ठ्यारो होला। स्वास्थ्यको ध्यान दिनुहोला, खानपानमा ख्याल गर्नुहोस्, यात्रामा विचार पुर्याउनु र सावधानी भएर काम गर्नु राम्रो हुनेछ। तर 12 बजेपछिको समय भने तपाईँको लागि निकै राम्रो, खुसियालीपूर्ण रहला। केही शुभ कार्य बन्ने अवसर आज यहाँलाई ग्रहले जुराएको छ। हवस् त, आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मङ्गलमय होस्। आज यहाँको जन्मोत्सव रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन पूर्ण सफल होस्। आज कुनै शुभ काम गर्ने सोचमा हुनुहुन्छ भने तपाईँको शुभ कार्य पूर्ण सफल होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि चैत 11 गते बुधबारको दिन दशमी तिथि पुष्य नक्षत्र विश्व क्षय रोग दिवस रहेको छ। भोलि सबै काम गर्नको लागि उत्तम दिन रहेको छ। हवस् त, आजको दिन यहाँहरू सबैको शुभ होस्। भगवान सिद्धि विनायक गणेश भगवानको दिव्य कृपा बर्सियोस् भन्दै उनी भगवानको दिव्य वन्दना गर्दै म बिदा हुन्छु। सदा मङ्गल होस्। ॐ वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।